नमस्ते कोनिच्वा आज म लेसन 32 को लिएर आएको छु र अलिकति यो बिचको समयमा चाहिँ टाइम अलिकति ग्यापिङ भएको कारणले सरी सरी भन्न चाहन्छु र अलिकति बिजी भएको कारणले मैले बनाउन अलिकति भइरहेको थिएन र सक्दो मैले चाहिँ भिडियो बनाएर हाल्ने ट्राई गरिरहेको छु सकेसम्म राम्रो क्वालिटीमा राम्रो भोइसमा हालौँ भनेर सोचेर अघि बसिरहेको छु त्यसैले चाहिँ ट्राई गर्दैछु तपाईँहरूको लागि र तपाईँहरूले पनि मेरो लाइक गरिदिनु भएको छ धेरैले कसैले सब्सक्राइब गर्नुभएको छ भन्नुभएको छ कतिले सेयर गरिदिएको छ भन्ने भन्नुभएको छ कतिले लाइक गरिदिए भन्नुभएको छ र सकेसम्म मैले पनि चाँडै हाल्न खोजिरहेको छु र बेन फोकस मैले यहाँ 5 भन्दा नि यहाँ फलाइ गरिरहेको छु अहिले होइन र सकेसम्म चाहिँ एलिभेटी प्रिपेरेसनका भिडियोहरू पनि लगभग बनाउने अथवा त्यो एन्फोको अथवा चाहिँ यहाँ नाति एन्फोको बनाउने कि भनेर ट्राई गरिरहेको छु त्यसैले नातिनु होला निश्चय नै भिडियो आउनेछ र अगस्ट 24 नै ट्राई गर्नेछु लगभग त्यही गर्न जान्छु र आज लेसन 32 सुरु गर्नेछु आज म र लेसन 32 चाहिँ अहिलेसम्म पढेको लेसनहरूमध्ये चाहिँ अलिकति इजी हुनेछ हाम्रो लागि किनभने अगाडि पढेको हाम्रो जुन चाहिँ 16 लेसनमा पढेको फर्महरू जस्तै छ 16 अथवा 11 लेसनमा पढेको फर्महरू जस्तै छ हाम्रो चाहिँ होइन यन 5 लेभलमा त्यसैले चाहिँ भिडियो सब्सक्राइब नगर्नुभएको छ सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला सेयर पनि अवश्य नै गरिदिनुहुन्छ भन्ने आशा गरेको छु यति भन्दै भिडियो स्टार्ट गर्न चाहन्छु र देखिसक्नुभयो होला मैले लेसन 32 पहिलो नम्बरको फर्म लेखिसकेको छु पहिलो नम्बरको फर्म हाम्रो जुन चाहिँ छ भबको चाहिँ हाम्रो तापम प्लस चाहिँ हौगा इरेस अथवा भबको नाइफम प्लस हौगा इरेस है र हामीले यो लेसन सायद 11 पढियो कि 11 नै होला सायद 11 होइन सरी 12 पढियो होला दोचिरागा इरेसका होइन दोचिरा नहौगा इरेसका भनेर अथवा एन्सरमा चाहिँ थियो डक्टर नो हौगा इरेस भनेर पढिएको थियो होइन अथवा ताबेते म इरेसका यसरी पढिएको थियो हामीले जस्तो हामीले कुनै नाउँसँग चाहिँ के गरेको थियो एउटा चुजिबल नाउन राखेर नो हौगा राखेर हौगा इरेस भनेर चाहिँ हामीले लेसन 12 पढिएको थियो जुन चाहिँ हाम्रो उसको लागि के भन्छ सरी नाउन थिङ्सहरूको लागि चाहिँ थियो र अब चाहिँ भबसँग राखेर नि यस्तो गर्दा हुन्छ यस्तो गर्दा गुड हुन्छ राम्रो हुन्छ भन्नको लागि चाहिँ हौगा इरेस भनेर आएको छ है र हौगा इरेस त आएको छ र कसरी युज गर्ने त भन्दाखेरि तपाईँलाई एकदम इजी छ तरिका पनि तपाईँको हौगा इरेस भन्ने कुरो तपाईँलाई पहिले नै याद छ र यो हौगा इरेससँग भबको ताफमसँग हौगा इरेस जोड्नुभयो भने चाहिँ भबको तापमसँग हौगा इरेस अथवा भबको नाइफमसँग हौगा इरेस जोड्नुभयो भने चाहिँ तपाईँको यो हुन्छ है युज गर्न सकिन्छ र यसको चाहिँ हाम्रो भबको तापम भन्नाले जस्तो चाहिँ कुनै पनि कुरालाई खाँदा हुन्छ कुनै पनि ठाउँमा जाँदा हुन्छ अथवा चाहिँ त्यो राम्रो हुन्छ अथवा जब नेक्स्ट पढ्दा राम्रो हुन्छ भन्नुभयो एन4 जस्तो एन5 पढेर बसेर एन4 नपढेको मान्छेहरूलाई जब नेक्स्ट पढ्दा ठिक हुन्छ एन5 पढ्दा ठिक हुन्छ भन्नुपऱ्यो एन4 पढ्दा ठिक हुन्छ भन्नुपऱ्यो भने चाहिँ एन4 अथवा एन5 हो होइन कुन चाहिँ पढ्दा ठिक हुन्छ अब होइन जस्तो एन4 नै भनौँ मैले है एन4 पढ्दा ठिक हुन्छ भनौँ न सबैलाई किनभने वर्किङ भिजाको अब काम हुने भन्ने भनेको छ त्यो भएपछि सजिलो भएको छ सबैलाई जस्तो एन4 अध्ययन गर्दा हुन्छ अथवा राम्रो हुन्छ राम्रो हुन्छ राख्यो नि हो अथवा अटोमेटिकली बुझिहाल्छ राम्रो हो भने चाहिँ राम्रो हुन्छ भन्नु पऱ्यो भने है अथवा क्वेसन बनाउन सकिन्छ यसलाई राम्रो हुन्छ भनेर क्वेसन सोध्नु त्यो कार्ड थपियो भयो भने हुन्छ जस्तो यन योन योन यनगो यन योन ओ परिका चाहियो आउँछ बेन क्यु अब बेन क्यु सुरु भनेको स्टडी गर्नुहुन्छ हाम्रो डिसिरी हो त्यसबाट केमा लानु पऱ्यो हामीले भन्दा तापम लानु पऱ्यो किनभने हाम्रो तापम भने भन्दाखेरि ठिक हुन्छ है भनेको बेन क्यु सीता होगा होगा फास्टमा लान छ त्यस्तै भन्नु सक्छ के अरे यो कात भन्न सक्नुहुन्छ है जस्तो यो चाहिँ कस्तो भयो पोजिटिभ भयो यसैको नेगेटिभ यहाँ यो जस्तो काम भएको थिएन धेरैजनाले नपढ्दा हुन्छ भन्नुभएको थियो है अध्ययन नगर्दा हुन्छ भन्नुभएको थियो अध्ययन नगर्दा हुन्छ अथवा राम्रो हुन्छ भन्नुभयो यो चाहिँ सीता हौगा भयो यो चाहिँ नगर्दा भनेपछि यन योन ओ बेन क्यौ सुरु हुन्छ नाइफुङ लाली मलाई सिनाइ हुन्छ सिनाइ हौगा इस भनेको नपढ्दा हुन्छ त्यो राम्रो हुन्छ त्यो चिज चाहिँ के राम्रो हुन्छ भन्नुलाई त्यो फर्म भयो र हामीले जस्तो चाहिँ अरू कुरा पनि भन्न सकिन्छ जस्तो अरू कुरा धेरै कुरा जोड्ने कुराहरू जस्तो जोड्न सक्नुहुन्छ आफैले जस्तो चाहिँ तपाईँले चाहिँ पानी पिउँदा हुन्छ होइन मिजो नुहाउँदा होगा इरेस होइन अथवा चाहिँ कोही मान्छे चाहिँ हुन्छ नि जस्तो बिरामी भएर चाहिँ गर्मी महिनामा बिरामी भएर ज्वरो ज्वरो आएको छ भने त्यो मान्छे कहिलेकाहीँ साधारण बिरामी ज्वरो ज्वरो आएको छ भने त्यो नुहाउँदा पनि हुन्छ होइन भनेको के अरे आबिता होगा इरेस भन्न सक्यो होइन नआएको हुन्छ जस्तो गर्मी भयो भने आबिता होगा इरेस अथवा एकदमै ज्वरो आएर शिथिल भएको छ त्यसलाई चाहिँ ननुहाउँदा हुन्छ भन्नु आबिनाइ होगा इरेस भन्न सकियो है आबिनाइ होगा इरेस भएको ताकमसँग होगा इरेस राख्नुभयो त्यो कुरालाई गर्दा राम्रो हुन्छ भनेर पोजिटिभमा हुन्छ भने त्यसैको नेगेटिभ बनाउनको लागि चाहिँ हामीले नाइफम
मलाई चाहिँ कस्तो भन्नुभएको छ चाहिँ लगभग मेरो सब्सक्राइबरहरूले अब धेरैजनाको त आज छैन तपाईँ साह्रै टाइम चाहिँ नराख्नु भयो भने हुन्छ सर अब लगभग यतिकै बुझ्नुहुन्छ भनेर कुरो गर्नुभएको कारणले चाहिँ म साह्रै टाइम दिन चाहन्न अहिले चाहिँ त्यही भन्न चाहन्छु र नेक्स्टतिर हामी लाग्छौँ एकचोटि हेर्नुहोस् अनि त्यस्तै नम्बर टूको फर्मुला आएको छ जसको लागि चाहिँ हामीले 20 लेसन चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ भन्नाले चाहिँ हाम्रो 20 लेसनको प्लेन फर्म सम्झिनुपर्ने हुन्छ र 20 लेसनको फ्रेमको लागि चाहिँ हाम्रो भएको इएक्जेडीको ना आइडेटिभ है भनेको प्लेन फर्म जुन चाहिँ हाम्रो थियो त्यो प्लेन फर्मसँग डाइरेक्ट युज गर्न सकिन्छ अरे हाम्रो भएको ना सरी देशका भनेर युज गर्न सकिन्छ जस्तो भप छ भन्नाले भपको चाहिँ डिक्सनेरी फर्म ता फर्म त्यस्तै नेगेटिभ थियो भप डिक्सनेरी फर्मको नाइ फर्म त्यस्तै नाका ता फर्मसँग युज गर्न सकिन्छ डाइरेक्ट देश्यो भनेर अथवा यी एक्जिटिभको कुनै पनि ठाउँमा देश जोडिन्थेन जोड्नलाई चाहिँ होइन भनेको आचुई आचु कुनाइ आचु कात्ता आचु कुन कात्तासँग चाहिँ डाइरेक्ट देश्यो भन्न सकियो त्यस्तै नागेटिभसँग चाहिँ जस्तो हिमाना देश्यो भन्न सक्यो होइन हिमा देश्यो अथवा चाहिँ हिमा नान देश्यो भन्न सकिन्छ यसमा ना खासै जोड्न त पर्दैन पर्नलाई तर पनि जोड्नु पऱ्यो हिमा दा देश्यो हुन त मिल्दैन यसमा नि नाउँ चाहिँ हट्न पर्छ है यसको नि दा चाहिँ लगभग हट्छ यसको नि प्लेन फर्म प्रिजेन्टको चाहिँ दा हट्छ हिमा देशी हो भन्न सकियो होइन त्यस्तै अरू छ हाम्रो मिनिङ सिजुखा देशी हो होइन त्यो भन्न सकियो त्यस्तै नाउनको पनि त्यही एउटै फर्मुला भयो है ना दा चाहिँ नजोडिने दा चाहिँ युज हुँदैन जुन प्रिजेन्टको दा छ नाउनको पनि त्यो चाहिँ हुन्छ सेन्सै दा देशी हो भन्नु हुँदैन किन दा दा भनेको देशैबाट बनाएको हो लगभग होइन त्यो भएर देशबाट देशी बनाएको हो त्यो भएर चाहिँ पर्दैन त्यो चाहिँ भनेको नाउ एक्जेक्टिभ अथवा नाउनको चाहिँ प्रिजेन्टको दा भन्ने चाहिँ जोड्नु पर्दैन र पास्टको चाहिँ ओके दुइटैमा युज हुन्छ पास्ट नेगेटिभहरू चाहिँ प्रिजेन्टको नेगेटिभहरू चाहिँ दुइटैमा युज हुन्छ जस्तो चाहिँ यो देश्यो अथवा देश्यो कहाँ भनेर कसरी हामी युज हुन्छ त भन्दाखेरि जस्तो चाहिँ तपाईँले केही इन्फर्मेसन भनिरहनु भएको छ तपाईँले कसैलाई होइन तपाईँले भनिरहनु भएको छ र अर्कोलाई नलेज भएको कुरोहरूमा चाहिँ गरिरहनु भएको छ दुइटैको जानेको कुरो चाहिँ फेरि रिपिट गरिरहनु भएको छ भने त्यो ठाउँमा देश्यो भन्न सक्यो है जस्तो चाहिँ भोलि चाहिँ सपोज तपाईँको चाहिँ के भने भोलि शनिबार हो सपोज होइन अथवा शनिबार हो तपाईँलाई थाहा छ नलेज भएको कुरो तपाईँलाई त्यो नर्मली नलेज भएको कुरो हो र मैले तपाईँलाई के भन्न सक्छु जस्तो आशिता वा धोयो विदेश्यो भन्न सक्छु मैले अथवा क्वेसन गर्नु छ भने आस्था भयो दोयो विदेश्यो का भन्न सक्छु मैले है अथवा चाहिँ दोयो चाहिँ नाउँतिर भयो होइन दोयो विदा देश्यो भन्न मिल्दैन भनेको थियो कि जस्तो चाहिँ अरू भवतिर भन्दा चाहिँ जस्तो चाहिँ खाना खानुभएको है भन्नलाई चाहिँ ताबिता देश्यो भन्न सक्यो अथवा ता खाना खाइसिनु भयो भनेर सोध्नलाई ताबिता देश्यो का भनेर क्वेसन सोध्न सक्छु जुन चाहिँ दुइटैलाई नलेज भएको इन्फर्मेसन भएको कुरो इन्फर्मेसन लिनको लागि चाहिँ अथवा दिनको लागि चाहिँ क्वेसन गर्दाखेरिमा अथवा चाहिँ बताउँदाखेरिमा चाहिँ देश्यो युज हुन्छ र भवको चाहिँ हाम्रो प्लेन फर्म सँग अथवा चाहिँ इएक्जेटिभको प्लेन फर्म अथवा ना एक्जेटिभको चाहिँ प्रिजेन्टको दा बाहेक अरू सबै प्लेन फर्म प्लस चाहिँ ना एक्जेटिभको पनि के नाउनको पनि सेम एउटै फर्ममा ना एक्जेटिभको दा हटाएर दा चाहिँ नजोड्ने प्रिजेन्टको पोजिटिभ अरू जम्मै जस्ता तस्तै प्लेन फर्म राखेर देशियोका गर्न सक्नुहुन्छ गरेर क्वेसन गर्न सक्नुहुन्छ जस्तो कोरेवा राई नि सान्जु निखा देशियो भन्न सक्नुभयो होइन नलेज भएको कुरो होइन देखाएर तपाईँलाई थाहा छ मलाई थाहा छ भनेर होइन यो पनि सजिलो सकेको छ सर हेर्नुहोस् क्वेसन खासै बनाउनु पर्छ जस्तो लाग्दैन किन देश्यो हामीले अगाडि एकचोटि पढे जस्तो लाग्छ त्यस्तै नेक्स्ट नम्बर रहेको छ कामो सिरोमा चाहिँ जस्तो हुनसक्छ यो हो पोसिबिलिटी एउटा देखाउँछ नि हाम्रो जुन चाहिँ अगाडि थियो हाम्रो पोसिबिलिटी देखाउने एउटा फर्म थियो त्यस्तै चाहिँ यो पनि हो र यसलाई पनि युज गर्न सकिन्छ जस्तो देश्यो भनेको चाहिँ तपाईँले मलाई गएकोलाई पनि एकदम फोकसली त्यो हुन्छ नै भनेर चाहिँ हामीले भनेको छ त्यो देश्यो भइहाल्यो युज गर्ने देश्यो अथवा देश्यो कहाँ हुन सक्यो त्यसको अलिकति सर्टेन अलिकति लोयर अलिकति हुनु नि सक्छ नहुनु सक्छ भनेर भन्नुपऱ्यो भने चाहिँ कामो सिरोमासेनको पनि युज गर्न सकिन्छ हामीले जस्तो भवसँग प्लेन फर्म भनेको कामो सिरोमासेन अथवा इएक्जेटिभसँग प्लेन फर्म प्लस कामो सिरोमासेन र नाइजेटिभ र नाउनको चाहिँ प्रिजेन्टको दा चाहिँ युज हुँदैन अरू जम्मै चाहिँ युज हुन्छ प्लेन फर्मको है अरू जम्मै प्लेन फर्ममा राख्नु पऱ्यो जस्तो चाहिँ ज्या नाई दात्ता ज्याना कात्ता त्यो चाहिँ राख्नै पर्छ फेरि प्रिजेन्टको दा मात्र चाहिँ युज हुँदैन सँग चाहिँ कामो सिरोमासेन भनेर राख्न सक्नुहुन्छ जस्तो आसिता आमेगा फुरु कामो सिरोमासेन भन्नुभयो भने के हुन्छ त आसिता आमेगा फुरु कामो सिरोमासेन भनेको भोलि पानी पर्न सक्छ होइन भर छैन पानी पर्न सक्छ भर छैन भन्छ नि हामीले एउटा भर छैन भन्नुहुँदै कि होइन भर छैन भन्छ नि हामीलाई होइन त्यही भर छैन भन्नुहुँदै कि है हुनसक्छ भन्नुभयो त भर छैन भन्नुहुँदै त्यो हुनसक्छ नहुनसक्छ भर छैन एक्कासी पढिदिनु पनि सक्छ अथवा चाहिँ एकजिरी भन्दाखेरि म जस्तो आजुकै कामो सिरोमा चाहिँ भन्न सकिन्छ आजुकै कामो सिरोमा चाहिँ
जस्तो चाहिँ आउने वर्ष चाहिँ झन् गर्मी हुन्छ भनेर भन्न सकिँदैन भन्नु मिल्छ नि, भन्न सकिँदैन भन्छ नि, जुन चाहिँ भन्न सकिँदैन त्यसको लागि चाहिँ कामो सिनेमा चाहिँ भन्न सकिन्छ कि आजकै कामो सिनेमा चाहिँ त्यसै नयाँ एडिसन आउँदा जस्तो देव कि कामो सिनेमा चाहिँ अथवा नाम भयो है देव कि कामो सिरे मासे भनेको बिरामी हुनसक्छ भर छैन है, ऊ बिरामी नै हुनसक्छ जे पनि हुनसक्छ उसलाई है, त्यही कुराहरू हो। खासै गाह्रो छैन जस्तो लाग्छ यो पनि काम होस् हिँडे मासे यसमा खासै अप्ठ्यारो जस्तो लागेन मलाई यो पनि सजिलो छ काम होस् हिँडे मासे भनेको भर छैन चाहिँ त्यसको चाहिँ भरोसा छैन भन्नेलाई युज भएको हो। जस्तो चाहिँ दोरोबुका कुरो काम होस् हिँडे मासे चोर आउँछ आउन सक्छ भन्ने भयो होइन, भर छैन चोर आउनु पनि सक्छ भर छैन है भन्यो भने चाहिँ हो त्यसको लागि नि दोर्बोका कुरो कामो सिरेमा छैन होइन, अथवा चाहिँ अरू पनि भन्न सकिन्छ के भन्न सकिन्छ भन्दाखेरि जस्तो चाहिँ ताबे नाइ कामो सिरेमा छन् जस्तो चाहिँ कोही खानेकुरा राख्यो राम भन्ने मान्छे राख्यो रामले खान्न कि भन्ने भर छैन हामीलाई भने चाहिँ कुरो ताबे रुका ताबे नाइका कामो सिरेमा छन् भन्न सक्यो खान्छ कि खाँदैन थाहा छैन होइन, कामो सिरेमा छन् फिक्स छैन उसको चाहिँ होइन भर छैन भन्नुलाई पनि युज हुन सकिन्छ कामो सिरेमा छन् एक्चुली हेर्नुहोस् त्यस्तै हाम्रो नेक्स्ट रहेको छ कितो भन्ने एउटा अक्षर रहेको छ एडभर्ब भन्ने चाहिँ यसलाई चाहिँ भाउ जस्तै हो, यसलाई चाहिँ कसरी युज गरिन्छ त भन्दाखेरिमा यसले चाहिँ पक्कै भन्ने मिल्ने छ होइन, जस्तो चाहिँ जस्तो पानी पर्न लाग्यो है भोलि पानी पर्न लाग्छ भने चाहिँ आसी त आमेगा कित्तो पुरिमास भन्न सक्यो होइन, आज त कित्तो आमेगा पुरिमास भन्न सक्यो, अथवा चाहिँ कोही मान्छे आउँछ नि आज त जस कित्तो कुरो काम सिरेमा छैन आउनु सक्छ भर छैन उसको होइन स्योरली आउन सक्छ ऊ पनि भन्नुलाई होइन सक्छ भन्नुलाई पनि युज गर्न सकियो काम सिरेमा छैनबाट चाहिँ होइन, जस्तो चाहिँ अथवा चाहिँ तपाईँलाई चाहिँ सजिलो लाग्यो होइन भन्नु पनि सकियो होइन यासिसीको नाता काम सिरेमा छैन भन्न सकियो कित्तो यासिसीको नाता हामीले अगाडि युज गर्न सक्यो पक्कै भनेर होइन, जस्तो एउटा फिक्स भयो जस्तो त्यहाँ आउँछ क्या है कित्तो निहोन एको काम सिरेमा छैन एको काम सिरेमा छैन सिरे मासिन हो भनेको पक्कै जापानतिर जान्छु कि काम थाहा छैन पक्कै जापानतिर जान्छु कि जान सक्छु कि भन होइन जान्छु कि भनेर भन्नु पऱ्यो अथवा चाहिँ भनेर यो भर एउटा चाहिँ भर नभएको कुरो जानु हो यो काम सिरे मासिनबाट चाहिँ भने जान्छु कि भर छैन होइन पक्कै जापानतिर जान्छु कि मलाई भर छैन है भनेर भन्छ नि अथवा चाहिँ काम सिरे मासिन भनेको म जान्छु हुनसक्छ है जान सक्छु कि भन्नु खोजेको है पक्कै पनि म यता जान्छु कि भन्नु खोजेको अथवा चाहिँ अर्को भन्नु पर्दाखेरि कित्तो कित्तो जस्तो रामु सान गा किमा सान छ फिटाइदियो हामीले होइन किमास पक्कै त्यस्तै नेक्स्ट रहेको छ ताबुन भन्ने रहेको छ जसले चाहिँ सायद भन्ने जान्छ र हामीले सायद एन फाइभको 21 लेसनमा है पढिएको जस्तो लाग्छ 21 लेसनमा ताबुन भन्ने वर्ड मिनिङ सायद भन्ने हुन्छ है, जस्तो चाहिँ भोलि भने जस्तो आस्त अब आमेगा फुरुदेसियो का भन्यो भने होइन आस्त आमेगा फुरुदेसियो भोलि पानी पर्छ होला नि है भने भन्ने सोध्यो भने चाहिँ ताबुन फुरुतो महिमा सायद फर्छ होला होइन ताबुन फुरुतो महिमा छो सायद पर्छ होला है अथवा चाहिँ आशित ताबुन आश जस्तो चाहिँ केही कुरो भन्नु पऱ्यो जस्तो ताबुन कोरिया वाकार नआए त महिमा सायद यो बुझ्नु भएन कि जस्तो लाग्छ जस्तो तँ महिमास हुन्छ यसमा पछाडि है लास्टमा ताबुन किमास भन्नु सक्यो डाइरेक्ट मासफर्महरू नै आउँछ ताउनलाई यसरी लाग्यो महिमासको खाना जस्तो मेरा सानो ताबुन किमास मेरा चाहिँ सायद आउनुहुन्छ होइन अथवा चाहिँ ताबुन यन गो यन ओ यन ओ गोखाको सिमास होइन सायद यन यन चाहिँ भनेको यन फो चाहिँ पास गर्छु भन्नु सकियो ताबुन भनेको सायद है त्यस्तै नेक्स्ट रहेको छ मोसी खासी तारा र योसँग धेरै छ लास्टमा चाहिँ हुन्छ नि लास्टमा चाहिँ कामो सिरे मासेन के युज गरिन्छ कामो सिरे मासेन भनेको यो भनेको चाहिँ सायद त्यो हुनसक्छ यदि मैले मेरो पोसिबिलिटी त्यो छ भनेको है त्यो भन्नुको लागि मोसी खास तारा डक्टर कामो सिरे मासेन भन्न सकिन्छ है जस्तो चाहिँ मोसी खासी तारा पनि आउन सक्यो जस्तो चाहिँ क्यानफर्महरू भइहाल्यो कामो सिरे मासेनको युज गर्ने फर्मलाई युज गर्नु पऱ्यो हामीले जस्तो चाहिँ सोचिग्यो देखिन है कामो सिरे मासेन है सोचिग्यो देखिन नि कामो सिरे मासेन भनेको मुस्किस तारा भनेको सायदै सायदै भन्छ नि हामीले सायद सायदै भन्छ नि होइन सायदै अथवा चाहिँ बिल्कुलै
एउटा अन्दाजी उसको अन्दाजीमा भनेको उसले अन्दाज गरेर भनेको म सिकास्तारा भनेको चाहिँ एउटा अन्दाज उसले राखेर भनेको होइन पोसिबिलिटी छ कि छैन भनेर अन्दाज गरेर भनेको उसले अन्दाज गरेर है गरेर भन्दा भन्दा म सिकास्तारा भनेर है जस्तो चाहिँ उसले अन्दाज गर्यो कि उसको सोचेको के अरे सिसुबिली चाहिँ हेऱ्यो भनेको चाहिँ हाजिर हेऱ्यो हाजिर हेर्दा चाहिँ लौ ग्रेजुएसन नहोला जस्तो सिचुएसन आयो भने चाहिँ उसले के भन्छ म सिकास्तारा सोचेको थिएँ कि नै काम सिरिमा छन् सायदै अब अथवा तापन भनेर राख्न सक्थ्यो सोचेको सक्दिनँ होला हुनसक्छ होइन त्यो सम्भावना हुनसक्छ भनेर भन्नको लागि अथवा चाहिँ म सिकास्तारा सिखासितारा आमेगा फुरु काम सिरिमासे सिरेमासेन भनेको पोसिबिलिटी के छ त भन्दाखेरि पानी पर्न सक्छ भन्ने भयो चाहिँ सायद पानी पर्न सक्छ भन्ने जस्तो सायदै पानी पर्न सक्छ उसको अन्दाजी उसको बिल्कुलै थाहा छैन तर उसले सोचेर मात्र भनेको आमेगा पानी पर्न सक्छ पोसिबिलिटी यो पनि छ पर्छैन उसको है भनेर एकदम यसलाई चाहिँ अझ स्ट्रङली भन्नु पर्दाखेरि चाहिँ मसिकास्तारालाई भन्न सकिन्छ हामीले अगाडि एडभर्ब भए पनि मसिकास्तारा भनेको हुनसक्छ त्यो त्यो चाहिँ पोसिबिलिटी छ एउटा भन्नको लागि पनि लाउन सकिन्छ यो है त्यस्तै नेक्स्ट रहेको छ नानीका सिन्पाइना कोतोरे है भनेको केही सिन्पाइना भनेको चिन्ता लागेको कुरा भएको कुरा भनेको यो भनेको चाहिँ नानीका केही भयो सिन्पाइ भनेको चिन्ता लिएको चिन्ता भएको अथवा लिएको कुरा कुरा कोतो भनेको यहाँ कुरा भन्नुहुँदो रहेछ त्यस्तै नानीका डक्टरको मनो भनेको केही डक्टरको मनो भनेको वस्तु जस्तो चाहिँ कुरा यसमा कुरा भन्नु मिल्छ जस्तो चाहिँ नानीका वाखरा नै मनो होइन नबुझेको कुरा भन्नु सक्यो अथवा चाहिँ दुःखो खा कोमात्ता तोकोरो भनेको चाहिँ अथवा चाहिँ वाखरा नै तोकोरो नबुझेको ठाउँ भन्न सकिन्छ दुःखो खा भनेको कहीँ भइहाल्यो होइन अब जस्तो तोकोरो भनेको ठाउँ भयो प्लेस भयो है जस्तो कहीँ लेखन आएको ठाउँ नै हुनसक्छ होइन कहीँ नबुझेको ठाउँ नै हुनसक्छ कहीँ चाहिँ नगएको ठाउँ पनि हुनसक्छ इकानाइ तोकोरो इकानाकात्ता तोकोरो होइन नगएको ठाउँ त्यो कुराहरूमा युज हुनसक्छ यहाँ चाहिँ नाम कुनै एउटा राखिन्छ त्यस्तै अथवा भाव राखिन्छ जस्तो दारेखा हितो भनेको छ कोही कोही डट डट मान्छे भन्ने भयो जस्तो चाहिँ दारेखा सिरियाइना हितो होइन चिनेको मान्छे अथवा दारेखा नाकामा नहितो होइन साथीको अथवा तोमला चिना हितो चिनेको मान्छे अथवा साथीको मान्छे यो भन्न सकिन्छ त्यस्तै इजुका कहिले भन्छ नि कहीँ कहिल्यै कहिल्यै भन्नुहुन्छ नि के भन्छ इजुका भनेको जस्तो समटाइम्स भने समुद्र भने जस्तो समटाइम्स भने जस्तै हो कोही भनेको बेला भयो कहिले काहीँ भनौँ न है कहिले काहीँ डट बेला भनेको जस्तो आत्ता तोको तोकी भनेको भेट्दा बेला भनेर भन्न सक्छ यहाँ कुनै युज राख्न सकिन्छ है तोकी इच्छुखा आत्ता तोकी कहिले काहीँ भेट्दा भेट्ने बेलामा है भेट्दाखेरि भन्दा भेट्ने बेलामा भन्नुहुन्छ यो युज गर्न सकिन्छ यो पनि है यसरी हाम्रो लेसन 32 यो पनि दिएको छ